यहाँ शब्द प्रयोग भएको छ द्रष्टा। र यो द्रष्टा के हो, दर्शक के हो, दृश्य के हो, त्यसलाई चिन्तन गरौँ। दृश्य जसलाई हामी हेर्छौं, जसलाई हेरिन्छ, जुन कुरा देखाइन्छ त्यो दृश्य हो। अनि दर्शक जसले हेर्छ त्यसलाई हामी दर्शक भन्छौं। अनि द्रष्टा पनि दर्शक नै हो। फेरि द्रष्टाको अर्थ पनि हेर्ने नै हो, दर्शक नै हो। द्रष्टा र दर्शकको फरक के हो भने दर्शकले अरूलाई हेर्छ, जस्तै फुटबलको दर्शक, सिनेमाको दर्शक, प्रदर्शनलाई हेर्नेहरू, अरूलाई हेर्नेहरू, हामी त्यसलाई दर्शक भन्छौँ। चाहे श्रीमतीलाई हेर्नुस्, श्रीमतीको दर्शक भएमा, श्रीमानलाई हेर्नुस्, श्रीमानको दर्शक भएमा, परिवारलाई हेर्नुस्, परिवारको दर्शक भएमा, हेर्ना साथ म दर्शक बन्छु। अनि द्रष्टा भनेको हेर्ने त हो, तर परिवारलाई हेर्ने होइन, तमासालाई हेर्ने होइन, फिल्मलाई हेर्ने होइन। द्रष्टा भनेको आफूलाई हेर्नेलाई द्रष्टा भनिन्छ। यो शब्दलाई बडो गम्भीरपूर्वक बुझ्नुहोला। अहिलेसम्म हामी दर्शक भयौं, तर द्रष्टा कहिल्यै पनि भएनौं। याद राख्नुहोस्, अहिलेसम्म जिन्दगीमा हामी दर्शक मात्र भयौं। झगडाको दर्शक, प्रेमको दर्शक, फिल्मको दर्शक, धनको, पदको, प्रतिष्ठाको, अथवा युद्धको, अथवा राजनीतिक उथलपुथलको हामी दर्शक मात्र भयौं, कहिल्यै पनि द्रष्टा भएन। अब यहाँ बुझ्नै पर्ने सूक्ष्म कुरा के हो भने जब हामी दर्शक बन्छौं, त्यो दर्शकलाई बाहिर के भइरहेको सबै थाहा हुन्छ। अहिले नेपालमा राजनीतिक परिघटना के भइरहेको छ हामीलाई राम्रो थाहा छ, किनकि हामी दर्शक हौं त्यसको। याद राख्नुहोस्, दर्शकलाई बाहिरको घटना थाहा हुन्छ, तर दर्शकलाई के थाहा हुँदैन, भित्रको केही पनि थाहा हुँदैन। त्यसकारण हामी बाहिर बुद्धिमान देखिए तापनि, बाहिरको मामलामा हामी तार्किक, लजिकल देखिए तापनि, आफ्नो मामलामा, आत्मतत्वको मामलामा, आत्मज्ञानको मामलामा या अन्तर जगतको मामलामा हामीलाई केही पनि थाहा छैन। We just don't know anything about ourselves. हेर्नुस् त, श्रीमतीको बारेमा धेरै थाहा छ हामीलाई, तर आफ्नो बारेमा केही पनि थाहा छैन। श्रीमानको बारेमा धेरै थाहा छ हामीलाई, तर आफ्नो बारेमा केही पनि थाहा छैन। Can you imagine? छोराछोरीको बारेमा धेरै कुरा थाहा हुन्छ हामीलाई, तर आफू को हो यो बेपत्ता छ। Nobody knows. कसैलाई पनि थाहा छैन भन्दा हुन्छ यसलाई, किनकि हामीलाई सिकाइएको तरिका, शिक्षामा हामीलाई दर्शक बन्न सिकाइयो, कलेजमा हामीलाई दर्शक बन्न सिकाइयो, समाजले हामीलाई दर्शक बन्न सिकाइयो, परिवारले हामीलाई दर्शक बन्ने सिकाइयो, तर कहिले पनि हामीलाई द्रष्टा बन्न भनिएन, सिकाइएन। अझ त हाम्रो समाजमा यो द्रष्टा शब्दै प्रयोग हुँदैन, जबकि यो शब्दकोशभित्र, नेपाली शब्दकोशभित्रकै शब्द हो त संस्कृत शब्द, तर यो शब्द कहिल्यै पनि न बुवा आमाले, न दाइ भाइले, कसैले पनि प्रयोग गरेनन् द्रष्टा भन्ने कुरा। हामी त दर्शक मात्रै भइदियौँ। अनि एउटा गजबको कुरा, यदि शब्द छैन भने सत्य पनि हुँदैन। यो कुरा याद राख्नुहोस्, यो बडो गम्भीर कुरा। यदि शब्द निकालिदियो भने उसको लागि त्यो सत्य पनि निस्किन्छ। जसरी नेपाली समाजमा एउटा शब्द प्रयोग हुन्छ जुठो। हामी जुठोलाई बुझ्छौं, शब्द छ त्यहाँ, त्यसकारण हामी कसैको जुठो खान्दैनौं। तर इंग्लिश भाषामा जुठो भन्ने शब्दै छैन।
इंग्लिश भाषामा जुठोलाई भन्ने शब्दै छैन। त्यसकारण इंग्लिश समाजमा या त्यो समाजमा जसले इंग्लिश भाषा प्रयोग गर्छ उनीहरूलाई जुठोसँग मतलबै पनि छैन। अब शब्द छैन भने चीज पनि छैन, लज्जा। त्यसकारण शब्द भइदिएन भने त्यो चीज पनि देख्दैन, मान्छेले हुँदा पनि देख्दैन। यसलाई बुझ्नुस्, शब्द भइदिएन भने त्यो चीज पनि हुँदैन। जसरी मैले जुठो हाम्रो समाजमा प्रयोग हुन्छ, त्यसकारण हामी जुठोलाई बार्छौं, हामी जुठोप्रति बडो सेन्सिटिभ हुन्छौं। तर अरू हुँदैन, किनकि उनीहरूसँग शब्दै छैन। शब्द नभएपछि जुठो पनि भइदिएन। त्यस्तै हामीले द्रष्टा शब्द प्रयोग नगरिसकेपछि, हटाइसकेपछि द्रष्टा पनि हट्यो। हामीले कहिल्यै आफूलाई चिनेनौं, कहिल्यै आफूलाई बुझेनौं, किनकि मरेर जाने शरीर आफू होइन, किनकि जहिले पनि परिवर्तनशील भइरहने यो मन पनि, यो भावना पनि आफू होइन। अनि को हो त आफू? द्रष्टा। को हो त आफू? द्रष्टा हो। त्यो द्रष्टा नै आत्मा हो, जसले हेर्ने काम गर्छ आफूलाई पनि, र यसको माध्यमबाट मन र शरीरले संसारलाई हेर्ने गर्छ। त्यसकारण मूल तत्त्व द्रष्टा हो। अब हामी छौं त दर्शकको रूपमा। यहाँभन्दा माथि गयौं भने द्रष्टा बन्छौं, यहाँभन्दा चढ्यौं भने, उठ्यौं भने हामी द्रष्टा बन्छौं। आफूलाई बुझ्छौं, आफूलाई चिन्छौं, आफूलाई जान्छौं। यहाँभन्दा झर्यो भने हामी द्रष्टाबाट दृश्य बनिदिन्छौं। एकचोटि विचार गर्नुहोस् त, हामी यहाँभन्दा झर्यौं भने दृश्य बन्छौं। त्यसकारण यो फ्यासन सोहरूको अवधारणालाई एकचोटि बुझ्नुहोस् त। मान्छे सज धजकर भन्छ नि, एकदम पुरा शरीरलाई चिरी च्याट्ट पारेर बाहिर निस्कन्छन्। के हो? आफ्नो लागि बाहिर निस्केको हो कि अरूको लागि निस्केको? यो बडा पैसो खर्च गरी ब्युटी पार्लरमा गई पैसा चाहिँ खर्च गरिदिन्छन्। केका लागि? आफ्नो लागि हो? होइन, अरूले हेरियोस्, मलाई राम्रो भन्नुहोस्, अरूले राम्रो देखियोस्। अरे यार, राम्रो तपाईलाई देखियो भने तपाईँ दर्शकबाट झरेर दृश्य हुनुभयो। यु आर जस्ट द सीन फर अदर्स। त्यसकारण त केटाहरूले भन्छन् क्या च्वाख भन्छ। अब यार, तपाईँ महिलाबाट, केटीबाट च्वाख बन्न जान्छ, किनकि तपाईँ दृश्य भइदिनु। अतः हामी बेला बेला दृश्य बन्न पुग्छौं। दृश्यलाई त झन् केही पनि थाहा हुँदैन, किनकि दर्शकलाई मैले हेरिरहेको छु भन्ने थाहा हुन्छ, दृश्यलाई त मैले हेरिरहेको पनि थाहा हुँदैन। उ त वस्तु सरह भइदिन्छ। त्यसकारण जो मान्छे अरूले के भन्छ भनेर अरूलाई देखाउनको लागि घर सजाउँछन्, अरूलाई देखाउनको लागि पढाइ गर्छन्, अरूलाई देखाउनको लागि अरूले के भन्दा भनेर जसले क्रियाकर्म गरिरहेको हुन्छ, क्रियाकलापमा व्यस्त भइरहेको हुन्छ, त्यो मान्छे दर्शकबाट झरेर उ दृश्य भइदियो, अरूको लागि दृश्य। यु आर जस्ट ए सीन, यु आर नो मोर ह्युमन बिइङ। यु आर जस्ट ए सीन, यु आर नो मोर ह्युमन बिइङ। अरूलाई देखाउनको लागि भर सबै कुरा गरिन्छ। तपाईले त्यो गीत सुन्नु भएन? कुछ तो लोग कहेंगे, लोगों का काम है कहना, छोड़ो बेकार की बातों में कहीं बीत न जाए रहना। यो त दिन रात त्यतिकै बेकारको कुरामा बित्छन्। अरूले के भन्ला भनेर सोच्यौं भने, र अरूले के भन्ला भन्ने सोच्ने मान्छे त दृश्य हो, त्यो सफल पनि हुँदैन। यो दृश्य त सफलै हुँदैन, याद राख्नुहोस्। ऊ अरूको कमोडिटी बनिदिन्छ। एउटा त्यो कथालाई चाहिँ याद गर्नुहोस् त। एउटा भ्याउतो रुख चढ्दै थियो। सामान्यतया भ्याउतो रुख चढ्दैन। सामान्यतया प्राय भ्यागुतोको जातमा रुख चढ्ने जात पाइँदैन, कुनै कुनै चढ्ने जात पनि पाइन्छ, तर सामान्यतया चढ्दैन। अनि भ्यागुतो रुख चढ्न थाल्दा अरू भ्यागुताहरूले के भने? अरू भ्यागुताहरूले हे मूर्ख झर,
रुख चढ्ने हाम्रो हैसियत होइन। रुख हामी चढ्न सक्दैनौँ। हाम्रो बाउले चढेन, बाजेले चढेनन्, हाम्रा दाइ भाइले कसैले चढ्दैन, हाम्रो समाजका कसैले पनि चढ्दैन। त चढ्ने खसिस भने तेरो ज्यान जान्छ, खसिस भने तेरो ज्यान जान्छ। त्यसकारण रुख नचढ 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 भनेर सारा भ्यागुताका जुलुसले नचढ नचढ गर्न थाले। जसै जसै पुरा भ्यागुतको ग्याङले नचढ नचढ गर्न थाले, त्यो चढ्ने भ्यागुत झन् हौसिन थाल्यो। उ त झन् झन् ब्रुक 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 जति जति तलबाट चाहिँ झर्नको लागि आह्वान गरिन्छ, ऊ त्यति माथि ब्रुक ब्रुक गरेर अन्ततः ऊ रुखको टुप्पोमा पुग्छ। गजबको कुरा, भ्यागुतो कहिल्यै पनि रुख चढ्न सक्दैन, तर ऊ रुखको टुप्पोमा पुगिदिन्छ। अनि त्यसपछि टुप्पोमा पुगेर खुसी भएर झरिसकेपछि बल्ल सबै भ्यागुतलाई थाहा भयो ऊ चढ्नको लागि किन सफल भएको त भन्नाले ऊ बहिरो थियो। त्यसकारण अरूले चाहिँ ए नचढ नचढ भनेर हात हल्लाउँदा उसलाई के लाग्यो भन्दा चढ चढ भन्ने जस्तो लाग्यो। ऊ त हौसिँदै हौसिँदै माथि पुग्छ। त्यसकारण यो समाजमा अगाडि बढ्ने मान्छे त्यो हुन्छ जसले अरूको कुरा होइन आफ्नो लक्ष्यलाई देख्छ, अरूको कुरा सुन्दैन, आफ्नो लक्ष्यलाई क्लियरली देख्छ। त्यही मान्छे मात्रै लक्ष्यमा गन्तव्यमा पुगेका हुन्छन्। यो सामाजिक कुरा गरेको। जब हामी दृश्य बन्छौँ त्यो सफलता पनि हात पर्दैन। सफलता भन्दा माथि सत्य छ, मुक्ति छ, ज्ञान छ, आनन्द छ। त्यहाँभन्दा तल सफलता छ र त्यहाँभन्दा तल हामी दृश्य भइदिएपछि हामी मात्र वस्तु जस्तै व्यवहारित हुन्छौँ। हामीले जीवनको अस्तित्व पनि गुमाउन थाल्छौँ। त्यसकारण कतिपय मान्छेहरू अरूलाई देखाउनको लागि लुगा लाउँछन्, अरूलाई देखाउनको लागि घडी लाउँछन्, अरूलाई देखाउनको लागि पहिला पहिला सुनको दाँत हालिन्छ, खालि अरूलाई देखाउनको लागि। यी जम्मै दृश्य हुन् क्या प्यार। जस्तै सिन, जसरी सुन्दर हिमाल छ, ऊ पनि सुन्दर छ, तर हिमालले के पाउँछ त्यसबाट? सुन्दर झरना छ, सबैले हेर्न जान्छन्, फोटो क्लिक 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 खिच्छन्, तर झरनालाई के? जो दृश्य बन्छ उसले आफ्नो स्वत्व अस्तित्व गुमाउँछ। त्यसकारण प्राय मान्छेहरू एकदमै त्यो दर्शकबाट झरेर ऊ दृश्य बन्छ। जानुपर्ने चाहिँ द्रष्टामा, ऊ झरेर दृश्यमा आउँछ। त्यसैले याद राख्नुहोस्, हाम्रो तीनवटा अवस्था। हामी अहिले दर्शक हौँ, अरूलाई हेर्ने, संसारलाई हेर्ने, आफूलाई पनि ऐनामा हेर्छौँ, ऐनाको दर्शक हौँ, आफू त चिन्दैनौँ, ऐनाको दर्शक हौँ हामीहरू। यो दर्शक जब चिप्लिन्छ, यो दर्शक जब पतन हुन्छ, यो दर्शक जब स्खलित हुन्छ, त्यो बेला ऊ के बन्छ? दृश्य। अनि दृश्य बनेपछि सबैको लागि तपाईँ कमोडिटी, तपाईँलाई चाहिँ वस्तुको रूपमा व्यवहार गर्छ। पैसा तिरेर या नतिरेर त्यो थाहा हुँदैन, तर तपाईँलाई उनीहरूले युज गर्छ। तपाईँ हामी युजको पात्र बन्छौँ। कोही श्रीमती श्रीमानले युज गरिरहेको हुन्छ, कोही श्रीमानलाई श्रीमतीले युज गरिरहेको हुन्छ, कोही छोराछोरीलाई बाउले युज गरिरहेको हुन्छ, कोही बाउ आमालाई चाहिँ छोराछोरीले युज गरिरहेको हुन्छ। तपाईँ दृश्य बन्नासाथ अरूले युज गर्छ। युज एन्ड थ्रो भन्ने छ नि, तपाईँ काम लागुन्जेल उसलाई मनोरञ्जन लागुन्जेल युज गर्छ, मनोरञ्जन भइसकेपछि उसले फुट्ट फालिदिन्छ तपाईँलाई। किन? तपाईँ त दृश्य, तपाईँ त वस्तु। सिङ्गल युज क्यामेरा हुन्छ, एकचोटि फोटो खिच्छ फुट्ट फालिन्छ। सिङ्गल युज स्पुन हुन्छ, एकचोटि खान्छ फुट्ट फालिन्छ। काँटा, प्लेट, कप सिङ्गल युज भयो कि प्रयोग हुन्छ अनि फालिदिन्छन्। किनकि हामी पनि दृश्यमा गयौँ भने सिङ्गल युजमा पर्छौँ। याद राख्नुहोस्, कतै हाम्रा श्रीमानले, श्रीमतीले, छोराले, छोरीले, दाइले, भाइले, नेताले सिङ्गल युज त गरेन हामीलाई। उनीहरूलाई काम लागुन्जेल युज गर्यो, त्यसपछि फुट्ट फालिदियो। किनकि हामी दर्शक होइन, दृश्य बनिदियौँ। किन नआचेन? दर्शक त एक्टिभ पनि हुन्छ, बेला बेला टाली पनि ठोक्छ। एको द्रष्टासी, अतः द्रष्टा एउटा मात्र हुन्छ। एको द्रष्टासी सर्वस्य, सबैको द्रष्टा एउटै हुन्छ। अनि सबैको द्रष्टा एउटै भनेको के? हामी शरीरमा अलग अलग छौँ। 8 अरब मान्छे छन् दुनियाँमा, सबै अलग अलग छन्। शरीरमा हामी अलग अलग छौँ। 8 अरब छन् मान्छेहरू दुनियाँमा,
सबैको विचार पनि अलग अलग छ। त्यसकारण वैचारिक रूपमा हामी अलग हौं, शारीरिक रूपमा हामी अलग हौं, तर चेतनाको आत्माको सवालमा, द्रष्टाको सवालमा एको द्रष्टासी सर्वस्व, हामी सबैको आत्मा एउटै हो, एउटै आत्मा शेयर गर्छौं हामीहरू। हो, मन अलग अलग छ, यसमा शंका छैन। हाम्रो चित्त अलग अलग छ, शरीर अलग अलग छ, शरीरका नाता गोता अलग अलग छन्, तर सबैको द्रष्टा एउटै हो, सबैको आत्मा एउटै हो। जसरी उदाहरणबाट हामी बुझ्न सक्छौं यसलाई, जसरी हामी विभिन्न देशमा बस्छौं, विभिन्न ठाउँमा बस्छौं, हाम्रो ठाउँहरू फरक फरक छन् सबैको, तर सबै मान्छेको आकाश त एउटै हो, धरती फरक फरक छ। सबैले युज गर्ने एउटै आकाश हुन्छ, त्यो अनन्त आकाश तपाईको पनि, त्यो अनन्त आकाश मेरो पनि। त्यस्तै अलि तलाएर उदाहरण दिँदा हाम्रो सेरोफेरोका सबै कुरा फरक फरक हुन्छन्, तर तपाईले फेर्ने हावा, तपाईले सास फेर्ने हावा र मैले सास फेर्ने हावा संसारभरि एउटै हो, त्यो घुमिरहन्छ, तर हावा त एउटै हो। Can you imagine it? हामी सबैले हावालाई शेयर गर्छौं। जुन बेला हाम्रो नाक थुनिन्छ नि, हामीले हावा पाउँदैनौं, मर्छौं हामीहरू। त्यो नाक नेपालमा थुने पनि मर्छ, अमेरिकामा थुने पनि मर्छ। Can you imagine it? नाक जहाँ थुने पनि मर्छ, किनकि हामी सबैको हावा एउटै हो, त्यो घुमिरहन्छ, तर हावा एउटै हो। जसरी हामी सबैले एउटै हावा, एउटै स्पेसलाई शेयर गर्छौं, त्यस्तै द्रष्टा बन्यौं भने हामी, दर्शकबाट द्रष्टा बन्यौं भने हामी एको द्रष्टासी, एउटै आत्मा भनेर बुझ्न साथ, अब प्रिय शरीरमा तिमी स्वास्नी हौ, तिमी लोग्ने हौ, तर हामी दुवै एउटै हौ। द्याट्स वाइ त्यो अवस्थामा जसलाई द्रष्टाको बोध हुन्छ, उनीहरूको लभ अनकन्डिसनल हुन्छ। किनकि अब म भनेको त भनेको म, तर म एउटै भयो भने कसले कसलाई पीडा दिने भन्नुस् त? तर म एउटै बोध भयो भने कसले कसलाई पीडा दिने भन्नुस् त? यहाँ त अलग म अलग भएकोले तँलाई मुक्का हान्छु, तँलाई शोषण गर्छु, या तँलाई माया गर्छु, जे भन्नुस्। किनकि तिमी दृश्य हौ, म दर्शक हुँ। त्यसकारण तेरो फोटो क्लिक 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 खिचेर सुरक्षित राख्छु, किन तिमी दृश्य भयो, म दर्शक भएँ। तर अब तिमी दर्शक पनि होइनौ, दृश्य पनि होइनौ, तिमी द्रष्टा हौ, आत्मा हौ, र म पनि आत्मा हुँ, र म र तिमी एउटै हुन थालेपछि यहाँबाट हाम्रो प्रेम अब करुणा बन्छ, अनकन्डिसनल लभ बन्छ। अनि मात्रै भन्न सक्छ, डार्लिङ आई लभ यु द वे यु आर, तिमी जस्तो छौ मलाई प्यारो छ, किनकि तिमी भनेकै म रहेछ, म भनेकै तिमी रहेछ, त्यसकारण मैले तिमीलाई सच्याउनु पर्दैन, मैले तिमीलाई चेन्ज गर्न पर्दैन, मैले तिमीमाथि आग्रह, पूर्वाग्रह, दुराग्रह थोपर्नु पर्दैन, किनकि तिमी माने म माने तिमी। इभन हामीले देखेका जति पनि प्राणीहरू छन् नि, मान्छेको कुरा छोडौं, अचेलको जमानामा एनिमल राइट्सको कुरा आइरहेको छ। जनावरहरूलाई चाहिँ जथाभावी मार्न पाइँदैन, जथाभावी पाल्न पाइँदैन, जथाभावी युज गर्न पाइँदैन, सिंगल युज नगर्नु जनावरलाई। यसलाई एनिमल राइट्स भनिन्छ। जंगलको राइट्स हुन्छ, प्लान्टको राइट्स हुन्छ, रुखको राइट्स हुन्छ, एनिमलको राइट्स हुन्छ। त्यसको लागि एक जमात मान्छे अहिले आन्दोलन गरिरहेका छन् कि धरती सबैको साझा हो, त्यसकारण चाहिँ जथाभावी रुख काट्न पाइँदैन, धरती जो सबैको साझा हो, त्यसकारण जथाभावी शिकार गर्न पाइँदैन, एनिमल राइट्स भनिन्छ। तर यो एनिमल राइट्सको जति नारा गरे पनि अधिकांश मान्छेले कुरा बुझ्दैन, त्यसकारण एनिमल राइट्स चाहिँ खत्तम भइरहेको हुन्छ। किन भन्नाले ह्युमन राइट्स त बाँकी नराख्ने मान्छेले एनिमल राइट्सलाई छोड्ला। एको द्रष्टासी भनेर बुझ्नुभयो भने त्यो प्लान्टमा पनि त्यही आत्मा हो, त्यही चेतना हो। त्यसमा चेतना थोरै प्रकट भएको छ, ममा चेतना अलि बेसी प्रकट भएको छ, तर मूलतः चेतना त्यही हो। उसको चेतना, कुकुरको चेतना, बिरालोको चेतना
इभन भाइरसको चेतना, इभन ब्याक्टेरियाको चेतना, सबैसँग चेतना उही हो। वी शेयर द सेम कन्सियसनेस। मात्रा मात्रै फरक हुन्छ। याद राख्नुहोस्, कन्सियसनेसको मात्रा फरक हुन्छ। उनीहरूसँग जति चेतना छ मान्छेसँग अलिक बेसी होला, मान्छेभन्दा माथि उठेकाहरूसँग अलिक बेसी होला, तर चेतना एउटै हो। एउटै महासागर। कसैले लोटामा भरेछ, कसैले ग्लासमा भरेछ, कसैले ड्रममा भरेछ, कसैले पोखरीमा भरेछ, त्यही पानी हो। फरक यति मात्रै हो। चेतना सबैको एउटै हो। कसैको थोरै हुन्छ, कसैको धेरै हुन्छ, त्यति मात्रै हो, तर चेतना सबैको एउटै हो। र जब यो कुरा छङ्ग बुझ्छौँ, अब एनिमल राइट्स को लागि चाहिँ लड्नु पर्छ, पर्दैन। म एनिमलको राइट्सको भाइलेसन गर्नै सक्दैन। नामदेव भन्ने एकजना सन्त थिए महाराष्ट्रमा, र उनी भिक्षाटन गरेर ल्याएको रोटी खाने भनेर टक्क राखे थियो। त्यतिकैमा कुकुरले त्यो रोटी टप्प टिपेर भाग्छ। नामदेव कुकुरको पछि पछि भाग्छ, कुद्छ। कुकुरलाई समात्नलाई होइन, हे प्रभु तिमी आज कुकुरको रूपमा आयो। हे प्रभु तिमी आज मेरो घरमा कुकुरको रूपमा आयो, रोटी लिएर गयो। प्रभु मेरो घरमा पालिसकेपछि कमसे कम चाहिँ अलिकति घिउ त लगाउन पाऊँ त्यो रोटीमा। के सुक्खा सुक्खा रोटी खानुहुन्छ प्रभु, मलाई चाहिँ रोटीमा घिउ डल्ने अवसर दिनुहोस् प्रभु भनेर कुकुरको पछाडि पछाडि भाग्छन्। यो कुरा त्यो बेला सुन्दा मान्छेहरूले पागल भने उनलाई। तर ऊ पागल होइन, ऊ त महाज्ञानी भइसकेको थियो। सबकी जग में वही राम है, सब में वही राम, सबका एक आत्मा, अलग अलग है नाम। यो कुरा बुझिसकेको हुन्छ, यो कुरा बोध भइसकेको हुन्छ। त्यसकारण सबैप्रति समदृष्टि पैदा हुन्छ। अहिले त हामी सबैप्रति भ्रम दृष्टि छ। समदृष्टि, सबैको आत्मा एउटै हो। त्यो बुझिसकेपछि अब हत्या नगर्नु, हिंसा नगर्नु, अरूलाई काटेर नखानु, मारेर नखानु भन्नै पर्दैन। यो कुरा गर्नै सक्दैन। किन गर्न सक्दैन त भन्नाले त भनेकै म भनेकै त। त्यसकारण सबैप्रति सम्मान, सबैप्रति सम्मानको भाव पैदा हुन्छ। त्यसैले जब मान्छे द्रष्टा बनिन्छ, ऊ द्रष्टा हो भन्ने उसलाई बोध जाग्छ, त्यसपछि सबै कुरा आफसे आफ त्यो नैतिकताका पाठहरू सिकाउनु पर्दैन, त्यो आफै घट्न थाल्छ। किनकि सबै म, क्यान यु इमेजिन इट? त्यसकारण यहाँ एको द्रष्टासी सर्वस्य, मुक्त प्रायोसी सर्वदा। अनि यो जहिले पनि मुक्त छ। फेरि एको द्रष्टासी सर्वस्य। अनि यो द्रष्टा कस्तो छ त भन्नाले मुक्त छ। एको द्रष्टासी सर्वस्य, मुक्त प्रायोसी सर्वदा। अनि जहिले पनि मुक्त छ, यो इनलाइटेन छ, यो जहिले पनि ज्ञानी छ। ओ त्यो कुरा म हुँ वास्तवमा। एको द्रष्टासी सर्वस्य, मुक्त प्रायोसी सर्वदा। अयमेव हि ते बन्ध। अब दोस्रो श्लोक सुन्नुहोस्। अयमेव हि ते बन्ध, द्रष्टारम पश्यसीतरम। हे राजन, हे पुत्र, तिमी अहिलेसम्म बन्दी भएर बाँचिरहेको, दुखी भएर बाँचिरहेको, पीडित भएर बाँचिरहेको, अज्ञानी भएर बाँचिरहेको कारण के हो भने द्रष्टा एउटै हुन्छ, एउटै मात्रै। अनि त्यो मुक्त हुन्छ। तर यो हुँदा हुँदै पनि अयमेव हि ते बन्ध, तिम्रो यही बन्धन हो कि द्रष्टारम पश्यसीतरम। अनि तिमी द्रष्टा अरूलाई ठान्छौ। यो बडो महत्त्वपूर्ण सूत्र छ। तिमी आफै द्रष्टा हो, तिमी आफै आत्मा हो। र त्यो आत्मा, यो आत्मा नै अहिले यो आत्मा लुकिएको कारणले गर्दा, यसलाई मनले छेकेको, बुद्धिले छेकेको, विचारले छेकेको कारणले सानो भयो, यो सरिताको रूपमा भयो। तर यही सरिता भोलि बगेर सागरमा पुग्ने हो। त्यसकारण त्यो परमात्मा भनेर जसलाई हामी पूजा गर्छौं मन्दिरमा,
परमात्मा भनेर चर्चमा जसले प्रार्थना गर्छन्, परमात्मा भनेर मस्जिदमा मान्छे पुज्छन्, त्यो परमात्मा तिमी नै हो। त्यो परमात्मा जसलाई चर्चमा खोजिन्छ, जसलाई मस्जिदमा खोजिन्छ, जसलाई मन्दिरमा खोजिन्छ, त्यो पनि तिमी नै हो क्या। Can you imagine it? यो त बडा गजबको कुरा भयो, बडा गजबको कुरा भयो। सरिता भनेको नदी, नदीले छङ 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 बगेर कसलाई खोज्छ भन्नुहोस् त? नदीले छङ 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 बगेर कसलाई खोज्छ? सागरलाई खोज्छ, महासागरलाई खोज्छ। फेरि एकचोटि नदी छङ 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 बगेर अन्ततः ऊ मिल्ने त सागरमा हो, उसले त सागरलाई खोजिरहेको हुन्छ। तर सागरलाई खोज्ने नदी स्वयं पनि सागरसँग मिलेपछि त नदी नै हुन्छ, सागरसम्म मिलिसकेपछि त सागर नै हुन्छ, नदी हो त्यो। अहिले ऊ खोज्दैछ सागरलाई, नमिलेसम्म ऊ नदी, मिलेपछि सागर। याद राख्नुहोस्, त्यस्तै हामी आफूलाई नचिनेसम्म सामान्य मान्छे, चिनिसकेपछि हामी द्रष्टा, नचिनेसम्म दृश्य, नचिनेसम्म दर्शक, चिनिसकेपछि द्रष्टा, चिनिसकेपछि हामी आफै स्वयं परमेश्वर परमात्मा हुन्छौँ। अहिले हामी त्यो अंशको रूपमा प्रयोग गरेका छौँ, ईश्वरको अंशको रूपमा। तर जब चिन्छौँ आफूलाई, जब बुझ्छौँ आफूलाई, हामी स्वयं नै परमात्मा बन्छौँ। याद राख्नुहोस्, नदी सागरसम्म नपुगेसम्म नदी, सानो पानी, पुगेपछि ऊ आफै सागर बन्छ। याद राख्नुहोस्, मिल्यो कि सागर, नमिलेसम्म मात्रै गागर, मिल्यो कि सागर, मिलेन भने गागर। एउटा क्रिस्चियनहरूले प्रयोग गर्ने कथा छ। एकजना मान्छे 40 वर्षदेखि उनी चर्चमा जाने गर्थे, हुरिया पनि जान्थे, अनि पानी परे पनि जान्थे, दर्के पानीमा पनि, भुइँचालो आउँदा पनि जान्थे, बिजुली चम्किँदा पनि जान्थे, बिरामी पर्यो भने स्ट्रेचरमा चढेर पनि जान्थे। ल, क्यान यु इमेजिन इट? कस्तो भक्त होला। उनले 40 वर्षमा एक दिन पनि चर्च जान छोडेनन्। कस्तो भक्त होला, अद्भुत भक्त, अनन्य भक्त। कुनै पनि परिस्थितिमा उनी चर्च पुग्थे। 40 वर्ष भइसक्यो। एक दिन बडा गजबको कुरा, एक दिन के हुन्छ त भने उनी चर्चमा पुग्दैनन्, अनि चर्चमा हल्ली खल्ली हुन्छ। ओहो, चर्चमा पुगेन हाम्रो फलाना भक्त, यसको मतलब के? उनी मरे। 40 वर्षमा भुइँचालो आउँदा आउने, बिरामी पर्दा स्ट्रेचरमा चढेर आउने मान्छे आज हाम्रो चर्चमा आएनन्, यसको मतलब उनी बिते। त्यसपछि चर्चको सबै मण्डली सहित उनको घरमा जानुपर्छ। उनी महान भक्त, भगवानको भक्त, हाम्रो चर्चको उपासक, त्यसकारण जाम भनेर टोली सहित यो उपासकको घरमा पुगे। अचम्म लाग्यो। अचम्म के लाग्यो त भन्नाले त्यहाँ त कोही मरेको छैन, उल्टो त्यो मान्छे बिरामी परेको पनि होइन, उल्टो त्यो मान्छे गुनगुनाएर बसिरहेको, बडा मस्तीमा, बडा उसको पैतालालाई हेर्यो भने नाचिरहेको देखिन्छ, उसको मुखलाई हेर्यो भने गुनगुनाइरहेको देखिन्छ। उनको अनुहार चाहिँ दिव्य थियो, चमक थियो। जीवनमा कसैले पनि त्यति चम्किलो उनको अनुहार देखेकै होइन। 40 वर्ष चर्च आइसकेको मान्छे, बुढो बुढो पनि भइसक्यो, सानैदेखि आएको, 40 वर्ष बिताइसके। तर आज उनी चर्चमा पुगेनन्। मरेको भन्ठानेको, मर्नासन्न गरी सायद बिरामी परेको भन्ने अनुमान थियो, तर उनी त 40 वर्षमा सबभन्दा बढी स्वस्थ देखिन्थ्यो। सबै छक्क लाग्यो। ए भक्त, क्या हो यो? के भयो आज? 40 वर्षमा तिमीले एक दिन पनि चर्च आउन बिरानौ, आज तिमीलाई केही पनि भएको देखिँदैन। तिमी पहिला भन्दा फुर्तिलो देख्छौ, दिव्य देख्छौ, चमक देखिन्छ, तिम्रो अनुहार चम्किलो देखिन्छ, किन आनौ चर्चमा? अनि उनी मुसुक्क हाँसेर, मुसु हाँसेर
भन्छन् आज मैले परमात्मा 40 वर्षपछि आफै भित्र दर्शन गरेँ, त्यसकारण अब चर्च जानुको कुनै आवश्यकता परेन। किनकि म जिन्दगीभर भट्किरहे बाहिर, जुन कुरा मै भित्र थियो जुन कुरा मै भित्र थियो त्यसलाई खोज्नको लागि म कहाँ मात्रै पुगिन, मैले के मात्रै गरिन, त्यो त मै रहेछु भन्ने आज बोध भयो। त्यसकारण अब भित्रै परमात्माको दर्शन पाइसकेपछि बाहिर भट्किरहनु के मतलब? त्यसैले हामी सबै मान्छेको हालत यो कथासँग जोडेर बुझ्नुपर्छ। हामी जम्मै दर्शक या दृश्य, आलो पालो कहिले हामी दृश्य बनिदिन्छौँ, बेला बेला हामी आफै दृश्य बनिदिन्छौँ, बेला बेला हामी आफै दर्शक बनिदिन्छौँ, बेला बेला दर्शक पतन भएर दृश्य बनिदिन्छ, दृश्य पतन भएर दर्शक बनिदिन्छ। तर हामी द्रष्टा कहिल्यै बनेनौँ। यदि द्रष्टा बन्यौँ भने दुनियाँका सारा मान्छे, सारा प्राणी सबै एक हो भन्ने बुझिन्छ। त्यसपछि महाकरुणा जन्मिन्थ्यो हाम्रो जीवन। त्यो कति सुन्दर हुन्थ्यो होला त्यो जीवन। एकचोटि कल्पना गर्नुहोस्, मैले अर्को मान्छे देख्दिनँ, अर्को प्राणी नै देख्दैन, सबै एउटै हौँ भनेपछि त्यो जीवन धरतीमा स्वर्ग उत्रेको जीवन हुन्छ। अनि यो त मान्छेको सवाल भयो। अनि मैले जसलाई चाहिँ भगवान भनेर पूजा गर्छु, मन्दिरमा घण्टा बजाउँछु, मस्जिदमा त्यहाँ पनि घण्टा बजाइन्छ, चर्चमा अजान दिइन्छ, सिनेगगमा विभिन्न धर्मावलम्बीहरूले विभिन्न किसिमका पूजा पाठ गरेर जसलाई खोजिरहेको छ, त्यो खोज्नेले नै त्यसलाई खोजिरहेको रहेछ क्या। जसलाई खोज्ने मान्छे हो, त्यो खोज्ने मान्छेले जसलाई खोजिरहेको छ उसै भित्र छ भन्ने कुरा बोध भइदिन। किनकि भ्रम पर्यो, बाहिर सबै कुरा बाहिर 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 दृश्यमा खोज्न थाल्यो। द्रष्टामा खोज्नुपर्ने कुरा दृश्यमा खोज्छन् दर्शकले, द्रष्टामा खोज्नुपर्ने कुरा दृश्यमा खोज्छन् दर्शकले। अनि जन्म जन्म खोजै हुन्छ, तर प्राप्ति नास्ति हुन्छ। त्यसैले यहाँ सूत्र फेरि एकचोटि याद राख्नुहोस्, एको द्रष्टासी सर्वस्य मुक्त प्रायोसी सर्वदा। जहिले पनि मुक्त छ। अयमेव हि ते बन्द। हे महाराज, तिम्रो बन्धन यही हो। द्रष्टारम पश्यसीतरम। अरूलाई द्रष्टा ठान्छौ, मन्दिरलाई द्रष्टा ठान्छौ, चर्चलाई द्रष्टा ठान्छौ, सिनेगगलाई द्रष्टा ठान्छौ, बिहारलाई या कता कता अब विभिन्न धर्म विभिन्न शब्द प्रयोग गरेका छन्, विभिन्न भगवानको आविष्कार गरेका छन्। किन इमेजिन इट। त्यसैले हामी जम्मै कहाँ फस्यौं त भन्नाले अरूलाई हेर्नमा फस्यौं। हामी जम्मै कहाँ फस्यौं त भन्नाले मान्छे मात्रै बाहिर हेर्दैनौँ, हामीहरू फुटबल मात्र बाहिर हेर्दैनौँ, क्रिकेट मात्र बाहिर हेर्दैनौँ, भगवान पनि बाहिर हेर्न रुचाउँछौँ क्या। अनि त्यसरी रुचाएका भगवान, हिन्दूको भगवान क्रिस्चियनसँग मिल्दैन, क्रिस्चियनको भगवान मुसलमानसँग मिल्दैन, मुसलमानको भगवान यहुदीसँग मिल्दैन, यहुदीको भगवान शिन्तोसँग मिल्दैन, शिन्तोको भगवान कसैसँग मिल्दैन। अनि एक आपसमा झगडा हुन्छ। यो भगवान नै पूजा गर्ने मान्छेको बीचमा झगडा हुन्छ। किनकि सबैले आफ्नो भगवान बाहिर बनाइदिन्छ। बाहिर बनाएपछि त आफ्नो इच्छा अनुरूप बनाइदिन्छ, आफ्नो विचार अनुरूप बनाइदिन्छ। त्यसकारण यो बाहिर बनेका सबै भगवान नक्कली भगवान। यो बाहिर पाइने सबै भगवान बाजारु भगवान। यो बाहिर पाइने सबै भगवानहरू व्यापारी भगवान हुन्, बिजनेस पर्पस। त्यसकारण ठुला ठुला मन्दिर बनाएर दर्शकहरूलाई ताना तान गरेर पैसा कमाउने परिपाटी संसारभरमा छ। किन मान्छे सबै धर्ममा छ। किन कि हामीले भगवानलाई दृश्य बनाइदियौँ। भगवान भनेको द्रष्टा हो, तर हामीले भगवानलाई पनि दृश्य बनाएर फल्ना मन्दिरमा जाने, फल्ना चर्चमा जाने, फल्ना गुम्बामा जाने। अरे यार कुन मन्दिरमा जान्छौ यात्री? कुन मन्दिरमा जाने हो? जाने कहाँ हो? बाहिरै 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 भगवानलाई दृश्य बनाएर राख्दियौँ। दृश्यमाथि त व्यापार चल्छ। दृश्य त युज एन्ड थ्रो हो। दृश्य त कति युज एन्ड थ्रो हो भने पुस्तौं पुस्तादेखि हिन्दू मन्दिरमा पूजा गरेको मान्छे एक्कासी क्रिस्चियन बनेर हिन्दू मन्दिरलाई बहिष्कार गरिदिन्छन्, मूर्तिलाई फालिदिन्छन्। किन इमेजिन के हो यो? भगवानलाई त्यसरी टिप्ने, मन परेको बेलामा टिप्ने, पूजा गर्ने, मन नपरेको बेलामा फुट्ट फाल्न मिल्छ?
किनकि त्यो भगवान थिएन। एउटा उदाहरण सुन्नुस्, जसरी चाहिँ सूर्य आकाशमा चम्किँदा धरतीको सबै पानीमा त्यो सूर्यको प्रतिबिम्ब आउँछ। जहाँ पनि पानीमा सूर्य देखिन्छ, कुनै खोलामा सूर्य, कुनै तालमा सूर्य, कुनै ग्लासमा सूर्य, कुनै कपमा सूर्य। यो ग्लासमा देखिने सूर्य सकली सूर्य हो, खोलामा देखिने सूर्य सकली होला, खोलामा नदीमा देखिने सूर्य सकली होला, त्यो त प्रतिबिम्ब हो। त्यसकारण जति पनि बाहिर देखिन्छन् यी नक्कली भगवान र वास्तविक भगवान, हे राजन, तिमी नै हो, तिमी नै हो। अयमेव हिते बन्ध, तिम्रो बन्धन यही हो। तिमी बाहिर खोज्छौ क्या? द्रष्टारम पश्यसि इतरम। पश्यसि भनेको तिमी देख्छौ, द्रष्टा भनेर, भगवान भनेर, आत्मा भनेर, परमात्मा भनेर कसलाई देख्छौ? इतर भनेको अरूलाई देख्छौ, राइट? अरूलाई, अरूलाई, मन्दिरलाई, मस्जिदलाई, चर्चलाई। अब पाटो फर्काउँ, त्यति मात्र होइन, अरूलाई देख्छौ, मुक्तात्मा भनेर, गुरुवरलाई, बुद्ध पुरुषलाई, मुक्त पुरुषलाई, इन्लाइटेन मास्टरहरूलाई, या भ्रम भएर पागलहरूलाई पनि। त्यहाँ गएर हो हामी त क्षुद्र, हामी त केही होइनौँ र तिमी सबै हौ भनेर लाखौं मान्छे समर्पित भइदिन्छन्। तपाईँले त्यो जिम जोन्सको घटना सायद सुन्नुभएको होला, जहाँ झन्डै यी जिम जोन्स भन्ने पादरीले आफ्ना 1000 शिष्यहरूलाई विष खुवाएर मारे। माम्ब्रोको घटना, पछिल्लो घटना जुन घट्यो स्विजरल्यान्डमा, 100 मान्छेलाई आत्महत्या गर्न बाध्य गरिदिए। किनकि अब भक्तहरूले उनलाई नै भगवान मान्दिए। भक्तहरूले बाहिरै भगवान खोजे, कतै मूर्तिमा खोजे, कतै व्यक्तिमा खोजे, कतै गुरुमा खोजे, कतै पादरीमा खोजे, कतै रबाईमा खोजे, कतै मोमिनमा खोजे। यसरी अरूमा खोज्न थालेपछि हामी भ्रममा पर्छौँ। चाहे मन्दिरमा खोज्नु या कुनै व्यक्तिमा खोज्नु, यसले तपाईलाई कमजोर मात्र बनाउँछ, यसले तपाईलाई क्षीणहीन मात्रै बनाउँछ, यसले तपाईलाई दर्शक मात्र बनाउँछ। किनकि अरूमा भगवान देख्नु भनेकै ठाउँमा बाहिर भगवान देख्नु भनेकै दर्शक हो, त्यो भगवान होइन। कतिले कल्पनामा भगवान देख्छ, साँच्चै उसले फेरि कल्पनामा देखेको भगवानलाई सत्य ठान्छ। नो महाराज, द्रष्टा त एकै हो महाराज, आत्मा त एकै हो, पुरुष त एकै हो, चेतना त एकै हो। र त्यो तिमीमा पनि, त्यो अरूमा पनि, सबैमा समान रूपमा छ, सबै प्राणीमा समान रूपमा छ। त्यसकारण तिमी आफूमा फर्क। यदि आफूमा फर्क्यौ भने अब तिमी द्रष्टा बन्छौ, र जब तिमी द्रष्टा बन्छौ भेदभाव समाप्त हुन्छ, तिम्रो अहिलेसम्मको भ्रम समाप्त हुन्छ। अब यो प्रसङ्गमा फेरि पनि हामीले गहिरो सास तानेर चिन्तन गरौँ कि शरीरमा होइन, मनमा होइन, यो त हामीलाई थाहा नै छ। तर हामीलाई के थाहा भएन भन्नाले अहिलेसम्म हामी कि अरूलाई देखाउने दृश्य भयौँ, कि अरूलाई हेर्ने, पैसा तिरेर हेर्ने, पैसा तिरेर हेर्ने को भयौँ? दर्शक भयौँ। त्यसकारण जति कमाए पनि हामी कमाएका सारा पैसा दृश्यमा खर्च गर्दै काल दृश्य हेर्नलाई मात्रै पैसा खर्च गर्यो। द्रष्टा बन्ने हो भने पैसा चाहिन्छ, चाहिन्छ? द्रष्टा आफूलाई हेर्नलाई त पैसा चाहिँदैन, आफूलाई हेर्न पैसा चाहिन्छ, चाहिँदैन, आफूलाई बुझ्न पैसा चाहिन्छ, चाहिँदैन। अनि मान्छे भन्छ अचेलको जमानामा पैसै सबभन्दा ठुलो भन्छ। होइन, पैसाले दृश्य मात्रै देखिन्छ, पैसाले तपाईँलाई दर्शक मात्रै बनाउँछ, द्रष्टा बनाउँदैन। अब द्रष्टा नबनेसम्म जीवनको पीडा कायम नै रहन्छ। हामीले कसैलाई पनि अनकन्डिसनल लभ गर्न सक्दैनौँ, हामी कहिले पनि स्वतन्त्र मुक्त भएर बाँच्न सक्दैनौँ। दर्शक जहिले पनि पीडामा रहन्छ। एउटा फिल्म हेरिन्छ, अर्को फिल्मको इन्तजार गरेर बस्छ, फलाना हिरोको अब नयाँ फिल्म आउने हेर्ने भनेर ऊ पहिल्यै एण केन पैसा कमाएर दर्शक बन्न आतुर भइरहेको हुन्छ। यार, अर्को हिरोलाई किन हेर्ने? आफै भित्रको हिरोलाई हेर्न मिल्दैन?
अब अन्तिम कुरा, यसको अन्तिम पार्ट बुझ्नुस्। यो द्रष्टा भनेको यो बोध, यो जागरण, यसको स्वभाव हो, द्रष्टाको स्वभाव हो बोध। त्यसैले मैले मलाई हेर्नु भनेको, मैले मेरो आत्मालाई चिन्नु भनेको के हो त? त्यसलाई अलिकति बुझौँ। जसरी मेरो मनमा नेगेटिभ विचार आयो, नेगेटिभ विचार त मेरो मनमा आएको हो, त्यो मेरो मन हो। त्यसलाई मैले हेरेँ, किनकि अब म दर्शक होइन, द्रष्टा बने। नचाहिने विचार आयो, फोहोर विचार आयो, चिन्ता गर्नु पर्दैन, ठिक छ, फोहोर जति विचार आओस्, ठिक छ, त्यो त समाजले फोहोर भनेको हो। अनि यो फोहोर विचार आएको मेरो मनमा हो, म होइन त्यो, मैले हेरिरहेको छु। जस्तै मेरो कोठामा चाहिँ फोहोर किरा आयो भन्दैमा म पीडित हुनुपर्छ, उसलाई त टिपेर फाल्ने हो मैले, राइट? जसरी मेरो कोठामा फोहोर अथवा मेरो शरीरमा कागले विष्ठा गरिदिन्छ, हगिदिन्छ, म पीडित हुनै पर्दैन, त्यसलाई त पुछेर फाल्ने हो, किनकि त्यो म होइन क्या। त्यस्तै मेरो मनमा पनि कागले विष्ठा गरे जस्तै आउँछ फोहोर विचार। हो, फोहोर विचार मेरो मनमा आएको, तर त्यो मन म होइन। कसले भन्छ? यो द्रष्टा। त्यसकारण त्यो मन आउँछ, त्यो मन जान्छ। कहिलेकाहीँ कसैलाई मारिदिउँ काट्दिउँ जस्तो लाग्छ, त्यो पनि विचार आउँछ मनमा। मुसुक्क हाँस्नुहोस्, मेरो मनमा यस्तो विचार आयो हो, तर त्यो म होइन। अनि सुखद समाचार सुन्नुहोस्, त्यसलाई हटाउनु पर्दैन, हेर्दा हेर्दै ऊ आफै भाग्छ। कहिलेकाहीँ आउँदै म जस्तो मूर्ख कोही पनि छैन, मेरो जिन्दगी बर्बाद भयो, म सकियो, म आत्महत्या गरौँ क्या हो, यस्तो पनि विचार आउँछ। कसलाई आएको? मेरो मनलाई आएको। अब हेर्नुहोस्, त्यसलाई म आत्महत्या गरौँ कि भन्ने विचार आयो, हेत्तेरी बर्बाद भयो भन्ने विचार आयो। मेरो मनमा गजबको विचार आइरहेछ, हरर विचार। एन्ड यु हेभ टु डु नथिङ, जस्ट वाच, इट गोज बाई, ऊ आफै जान्छ। मेरो मनमा पुराना पीडाका घटनाहरू रिपिट हुन्छ। कसैले धम्की दिएको, कसैले बलात्कार गरे, कसैले लुटेको, कसैले मारेको, के आउँछ, कसैले धोका दिएको आउँछ। यसलाई हटाउनु पर्दैन, किनकि त्यो म होइन। किन हटाउनु? त्यो विचार हो, त्यो कल्पना हो। अनि त्यसको नेचर के हो? त्यसको नेचर चेन्ज हो। हेर्दै गर, पुरानो विचार आयो, अल राइट, गाह्रो त भइरहेछ, यो मनलाई गाह्रो भइरहेछ, कहिलेकाहीँ तनलाई गाह्रो हुन्छ, ठिक छ, इट कम्स एन्ड गोज। यो त नेगेटिभ कुरा भयो। अब पोजिटिभ सेक्सुअल विचार आउँछ, मिल्ने ठाउँमा पनि आउँछ, नमिल्ने ठाउँमा पनि आइदिन्छ हो। अनि त्यसपछि गाला रन्किन्छ, शरीर तन्किन्छ, श्वासमा बढ्छ, किनकि मलाई सेक्सुअल विचार आयो। अनि त्यो बेला मलाई डर लाग्छ, तेरि चाहिँ यो कस्तो विचार आएको, नचाहिने विचार आयो, म त पापी रहेछु, म त खत्तम रहेछु, कस्तो फोहोर विचार आयो। ठिक छ यार, तपाईँ पापी होइन क्या, तपाईँको मन पापी हो। अनि त्यो फोहोर विचार आउन साथ तपाईँ पो डराउनु भयो, शरीर त खुसी भएर रन्किएर बस्छ, तन्किएर बस्छ, रन्किएर बस्छ। क्यान यु इमेजिन? अनि तपाईँ त्यसलाई दबाउनु पर्दैन, हटाउनु पनि पर्दैन। मेरो मनमा अहिले फोहोर विचार या सेक्सुअल विचार आइरहेको छ। यति बुझ्नुहोस्। कसले बुझ्ने? चेतनाले बुझ्ने। कसले बुझ्ने? आत्माले बुझ्ने। अनि त्यसलाई हेर्नुहोस्, त्यसलाई दबाउने होइन, त्यसलाई बढाउने पनि होइन, फेरि आहा मजा आयो भन्दै कल्पना गर्ने पनि होइन, फेरि तपाईँले केही पनि गर्ने होइन, तपाईँ साक्षी हो। याद राख्नुहोस्, आत्माले केही पनि गर्दैन, आत्माले त्यसलाई बढाउँदैन पनि, त्यसलाई घटाउँदैन पनि। एउटा कुरा याद राख्नुहोस्, दुःखको कुरा आउँदा आत्माले घटाउँदैन त्यसलाई, सुखको कुरा आउँदा बढाउँदैन। आत्मा त साक्षी हो, द्रष्टा त साक्षी हो। त्यसकारण खराब विचार आउँछ, मैले त्यसलाई हेरेर बस्छु। ओके, अहिले खराबको पालो रहेछ, सिजन खराबको चलिरहेछ क्या। यो सिजन हो, यही हो रिजन। यो किन आयो भनेर सोच्नै पर्दैन, सिजन खराब चल्यो। अब यसलाई आत्माले हटाउँदैन, यो कुरा याद राख्नुहोस्। राम्रो आयो बढाउँदैन, खराब आयो घटाउँदैन, उसलाई त हेर्ने हो। त्यो आउँछ, त्यो जान्छ। अब फेरि तपाईँको प्रश्न होला, अनि राम्रो आयो भने पनि जान्दिनु? होइन, राम्रो आयो भने आत्माको सबभन्दा नजदिकको हतियार भनेको बुद्धि हो। बुद्धिले समातेर राम्रो आइडिया आयो, यसलाई इम्प्लिमेन्टेसन गरौँ भन्नुपर्छ। यो बुद्धिलाई प्रयोग गर्छ आत्माले, याद राख्नुहोस्। बुद्धिलाई प्रयोग गरेर राम्रो आउँदा एक्सपेरिमेन्टमा लगाउँ, राम्रो कुरालाई शुभस्य शीघ्रम, राम्रो कुरा आउन साथ गरिहाल्नुहोस्।
यो बुद्धिलाई अराउनु पर्छ। अनि खराब आयो भने यसको आयु छैन। इङ्ग्लिसमा एउटा शब्द छ इफेमेरल भनिन्छ। इफेमेरल भनेको जसको आयु छैन, तुरन्तै मर्छ। विचार पनि इफेमेरल हो, अल्पायु। यो जन्मिन्छ, यो जान्छ। हो, यसरी मेरो मनमा आइरहेका महत्वाकांक्षा, म ठुलो मान्छे बन्ने, यो गर्ने, ऊ गर्ने, नसकेका कुराहरू पनि आइरहन्छ। त्यसले मलाई पोलिरहन्छ, गाह्रो भइरहन्छ। मलाई पोलेको होइन भन्नु, अब मलाई भन्नु पाइएन क्या। कसलाई पोलेको? मेरो मनलाई पोलेको। अनि यो आउँछ, एकछिन बस्छ, अनि यो जान्छ। यो कसले देख्छ? यो द्रष्टाले देख्छ। त्यसकारण आजबाट यो च्याप्टरबाट हामीले के बुझ्नु पर्यो? मनमा आएका नेगेटिभ पोजिटिभ विचारहरू, पोजिटिभ विचार हो भने काम लाग्छ भने त्यसलाई युज गर्नु, नेगेटिभ विचार आउँछ भने केही नगर्नु, आउँछ जान्छ, हेरेर बस्नु। हो, यो हेरेर बस्ने ताकत। कसैसँग कुरा गरेँ, लोग्नेसँग कुरा गरेँ, स्वास्नीसँग गरेँ, छोरासँग गरेँ, छोरीसँग गरेँ, एकदमै नचाहिने विचार ल्याएर मलाई रिस उठाइदिन्छ यिनीहरूले। झन् चाहिने कुरा एउटा गर्दैन, खालि चाहिँ नचाहिने कुरा मात्रै गर्छन् सालेहरू भनेर हामी गाली गर्छौँ नि उनीहरूलाई। मनमा नै भए पनि त्यो गाली गर्ने म होइन क्या, गाली गरेको मनले गरेको। यसलाई हेरेर बस्नुहोस्। मेरो छोरा छोरी, दाई भाइ, लोग्ने स्वास्नी जसले पनि मलाई पीडा दिइरहेको म अनुभूति हुन्छ, म मुसुक्क हाँसेर मनमा नै मलाई रिस उठिरहेछ, यानि मेरो मनलाई रिस उठिरहेछ। अनि यो रिस बस्दैन, जान्छ। मैले थाहा पाएँ। डु नथिङ, sitting silently and grass grows by itself. याद राख्नुहोस्, do nothing, sitting silently and grass grows by itself. Do nothing, sitting silent and flowers bloom by itself. आफै फुल फुल्न थाल्छ। यो आउँछ, एकछिन बस्छ, एकछिनमा जान्छ, मात्र तपाईँ बोध भएर त्यसलाई हेर्न सक्नुपर्छ। दिस इज द ब्युटी अफ लाइफ। यहाँबाट तपाईँले कुनै चिज नेगेटिभ कुरालाई हटाउनु पर्दैन। यहाँबाट तपाईँले नेगेटिभ कुरासँग युद्ध गर्नु पर्दैन। यहाँबाट तपाईँले मात्र बोध गर्ने हो। मनमा आएका विचार, मलाई नेगेटिभ विचार आयो, मलाई फोहोर विचार आयो, मलाई नचाहिने विचार आयो, मलाई अरूले रिस उठाइदियो, मलाई ईर्ष्या जाग्यो, जे भयो नेगेटिभ, कहिलेकाहीँ पोजिटिभ हुन्छ। जस्ट वाच इट। किनकि त्यो वाच गर्ने जो छ नि, जसले वाच गर्छ त्यो आत्मा हो, जसले वाच गर्छ त्यो द्रष्टा हो। अनि मैले चिने, के चिने त भन्नाले मेरो मनमा ढल बगे जस्तै फोहोर विचार आउँदो रहेछ। अब कुरेर बस्नु, श्रावण महिनामा पानी पर्छ, त्यसपछि ढल बगाएर लान्छ। त्यस्तै भने जस्तै मेरो मनमा आएका विचार पनि हेर्दै जानुहोस्, त्यो आफै विलय भएर जान्छ। बोधको पानी वर्षन दिनु उसलाई, अवेरनेसको पानी वर्षन दिनु उसलाई, त्यो आफै जान्छ। यो आफूले आफूलाई यसरी हेरिरहनु, यही हो। आफूले आफूलाई यसरी हेरिरहनुलाई द्रष्टा भनिन्छ। आफूले आफूलाई हेरिरहनुलाई द्रष्टा भनिन्छ। हामी त फिल्म हेरेर त्यो भिलेनले बलात्कार गर्यो भने हामी चाहिँ कराउँछ भनेर मानौँ, त्यही सत्य हो जस्तो। अनि हिरोले त्यो भिलेनलाई पिट्यो भने ताली ठोक्छौँ। यसलाई द्रष्टा होइन, दर्शक भनिन्छ। यार त्यस्तो त हामीभित्र दिनदिनै मिनेटमा चल्यो। मिनेटमा हाम्रो मनले कसैलाई बलात्कार गरिरहेको हुन्छ, कसैलाई लुटिरहेको हुन्छ, कसैलाई ढाँटिरहेको हुन्छ, डराइरहेको हुन्छ मनमा नै। त्यो फिल्म किन हेर्नु पर्यो? मन आफूलाई हेरे पुगिहाल्यो। त्यो हरर फिल्म भन्दा कम हुँदैन धेरैको मन। जस्ट वाच एन्ड इन्जोय। जसरी तपाईँले हरर फिल्मलाई चाहिँ कसरी इन्जोय गर्नुभएको, यस्तो डरलाग्दो फिल्मलाई, एक्सन मुभीलाई कसरी इन्जोय गर्नुभयो, कसरी गर्नुभयो भने त्यो म होइन क्या, त्यो लड्ने अर्कै, भिड्ने अर्कै, पिट्ने अर्कै, तमासा गर्ने अर्कै भनेर पैसा तिरेर हेर्छौँ नि। अब पैसा नतिरिकन यो फिल्म आफूसँग हेर्नु। उसले बनाएका पीडा, दर्द, समस्या फिल्मभन्दा कम हुँदैन। हेर्नु, अनि हेर्दा हेर्दै त्यो जान्छ। त्यो आएको त्यो गएको तपाईँले जब देख्नुहुन्छ, त्यही बेला तपाईँ मुक्त हुनुभयो। त्यही बेला तपाईँको द्रष्टाभाव जागृत भयो। त्यही बेला तपाईँको द्रष्टाभाव जागृत भयो। यो अभ्यास आजबाट सुरु गर्न सकिन्छ, अहिलेबाट सुरु गर्न सकिन्छ। यो अभ्यासमा जानासाथ नै बिस्तारै तपाईँलाई सुरुमा अलि अप्ठ्यारो लाग्ला, सुरुमा गाह्रो लाग्ला, सुरुमा नबुझिए जस्तो लाग्ला, तर गर्दै जानुहोस्। यसमा पैसा खर्च गर्नु पनि पर्दैन, यसमा कुनै ठाउँमा जानु पनि पर्दैन, तपाईँले नयाँ काम गर्नु पनि पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ
जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँ काफी हुन्छ। किनकि नबुझेर हामी अड्किने हो, बुझेपछि एक क्षणमा बदलिने हो। याद राख्नुहोस्, नबुझेमा जन्म जन्म अड्किन्छ, बुझ्यो भने एक क्षणमा बदलिन्छ। यही त ज्ञान योग हो। नबुझेमा जन्म जन्म अड्किन्छ, बुझ्यो भने एक क्षणमा बदलिन्छ। यही त ज्ञान योग हो। नबुझेमा हामीले धेरै जन्म बितायौँ होला। कति जन्म गयो गुरु ज्ञान बिना, अब जान्छ कति पहिचान बिना। यदि पहिचान भइदिएन ज्ञानको भने कति जन्म जान्छ थाहा नै हुँदैन। लाखौं शरीरहरू, करोडौं शरीरहरू, अर्बौं शरीरहरू छन् यो धरतीमा। सबैको जागरण आओस् भन्ने म कामना व्यक्त गर्छु। जय होस्।